स्वरोजगार। सबै मिलिजुली गरौँ उन्नतिको कर्म, स्वावलम्बी र समृद्धि नै सहकारीको मर्म। समानता र स्वाधीनताको भावनाले भरौँ, आर्थिक अनि सामाजिक सांस्कृतिक विकास गरौँ। सहकारी दर्पण, सहकारी दर्पण, सहकारी दर्पण। नमस्कार, सहकारी दर्पण कार्यक्रमको तर्फबाट यो कार्यक्रम प्रत्येक महिनाको पहिलो र तेस्रो शनिबार साँझ 6 बजेदेखि करिब 25 मिनट अवधिभर सहकारीका विविध विषयवस्तु समावेश गरी प्रस्तुत गर्ने गरिन्छ। स्वागत एवं सहकारी अभिवादन आजको यो श्रृङ्खलामा पनि सम्पूर्ण दर्शक महानुभावहरूमा। दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामी सहकारी गतिविधि र ताप्लेजुङ जिल्लाको एउटा सहकारी संस्थाले सञ्चालन गरेका क्रियाकलापहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रम सुरु गरौँ सहकारी गतिविधिबाट। राष्ट्रिय सहकारी विकास बोर्डको आयोजना तथा नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ लिमिटेड नेप्सुनको व्यवस्थापन तथा सहकारीमा 2079 साल वैशाख 15 गते भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय सिंहदरबारमा सहकारी ऐन कार्यान्वयन एवं समसामयिक विषयमा छलफल कार्यक्रम सम्पन्न भयो। कार्यक्रमलाई सम्बोधन गर्दै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले सहकारीहरू सहकारीको मूल्य, मान्यता र सिद्धान्त अनुसार सञ्चालन हुनुपर्ने बताउनुभयो। उहाँले सहकारीका समस्या समाधान गर्नको लागि मन्त्रालय, राष्ट्रिय सहकारी विकास बोर्ड, सहकारी अभियान एकै ठाउँमा बसी सहकारीको लक्ष्य प्राप्त गर्न सकिने बताउनुभयो। मन्त्री श्रेष्ठले बचत तथा ऋण सहकारी र अन्य सहकारीको छुट्टै ऐन हुनुपर्नेमा मन्त्रालय सकारात्मक रहेको बताउँदै सबैले आफ्नो जिम्मेवारी पूर्ण रूपमा पालना गर्नुपर्नेमा जोड दिनुभयो। राष्ट्रिय सहकारी विकास बोर्डका सह-अध्यक्ष मित्रराज दवाडीको सभापतित्वमा सम्पन्न कार्यक्रममा सह-अध्यक्ष दवाडीले बोर्डले सरकार र सहकारी अभियानको बीचमा पुलको काम गरिरहेको बताउनुभयो। उहाँले बोर्डले सहकारी ऐन, नीति नियम, कार्यनीति निर्माण गरी सरकार समक्ष पेश गर्ने र सहकारीमा सुशासन कायम गर्न सहयोग पुर्याउने उल्लेख गर्नुभयो। सह-अध्यक्ष दवाडीले सहकारी विकास कोष मार्फत उत्पादनसँग जोडिएका सहकारीहरूलाई ऋण प्रवाह गरी गरिबी निवारणमा सहयोग पुर्याउने र सहकारी अभियानसँग हातेमालो गरी अगाडि बढ्ने बताउनुभयो। राष्ट्रिय सहकारी महासङ्घका अध्यक्ष मीनराज कँडेलले सहकारी अभियान सरकारको परिपूरक रहेको बताउँदै सहकारी ऐन कार्यान्वयनमा विभिन्न बाधा अड्चन आएको उल्लेख गर्दै सबैले मिलेर समाधान गर्नुपर्नेमा जोड दिनुभयो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव रामप्रसाद थपलियाले स्थानीय सरकारसँग समन्वय गर्न विषयगत समितिको बैठक बसी अगाडि बढिरहेको जानकारी दिनुभयो। उहाँले अहिलेको सहकारी अभियानलाई अगाडि बढाउँदै यस क्षेत्रका समस्या समाधान गर्न मन्त्रालयको पूर्ण सहयोग हुने बताउनुभयो। सहकारी विभागका रजिस्ट्रार रुद्रप्रसाद पण्डितले स्वागत गर्दै सहकारी अभियानमा देखा परेका समस्याहरू समाधान गर्न सरकार र सहकारी अभियान बीच निरन्तर छलफल र अन्तर्क्रिया हुनुपर्नेमा जोड दिनुभयो। नेप्सुनका अध्यक्ष परितोष पौडेलले अवधारणा पत्र प्रस्तुत गर्दै सहकारी क्षेत्रका अवसर, सम्भावना र चुनौतीहरूको बारेमा विस्तृत जानकारी गराउनु भएको थियो। दर्शक महानुभावहरू, सहकारी गतिविधिपछि अब प्रस्तुत गर्दैछौँ ताप्लेजुङ जिल्लाको फुङलिङ बजारमा रहेको ताप्लेजुङ बहुउद्देश्य सहकारी संस्था लिमिटेडले सञ्चालन गरेका क्रियाकलापहरू आजको संस्था चिनारीमा। नेपालको सुदूर पूर्वमा पर्ने एउटा पहाडी जिल्ला हो ताप्लेजुङ। यहाँको भौगोलिकता, हावापानी, साधन, स्रोत आदिलाई मध्यनजर गर्ने हो भने यो जिल्ला विकासका दृष्टिले निकै सम्भावना रहेको जिल्लाको रूपमा हेर्न सकिन्छ। मुख्य रूपमा कृषिजन्य पेसामा निर्भर रहेका छन् यहाँका बासिन्दा। समयानुकूल कृषिको उचित व्यावसायिक विकास नभए पनि पछिल्लो समयमा व्यावसायिकतातर्फ पनि अगाडि बढिरहेको महसुस गर्न सकिन्छ। विविध भौगोलिक अवस्थिति रहेको यो जिल्ला
पर्यटनका दृष्टिले पनि पर्याप्त सम्भावना भएको जिल्ला हो। धार्मिक पर्यटन यहाँको अर्को मुख्य सम्भावना रहेको छ। 3794 मिटरको उचाइमा अवस्थित पाथिभरा देवीको मन्दिर मध्य वर्षा र हिउँदको समयलाई छलेर प्राय सबै समयमा स्वदेश तथा विदेशबाट भक्तजनको घुइँचो नै लागेको देख्न सकिन्छ। सवारी साधनलाई छोडेर केही घण्टा उकालो चढेपछि पुगिन्छ पाथिभरा देवीको मन्दिर। उकालो लाग्नेहरू यसरी समूहमा गफ गर्दै सुस्त पाइला चालेर अघि बढेको देख्न सकिन्छ। लेक लाग्न सक्ने सम्भावनालाई ध्यानमा राखेर विभिन्न उपाय अपनाउँदै ठाउँ ठाउँमा विश्राम लिँदै गीत गाउँदै यात्रालाई सहज बनाउने कोसिसमा लागेको पनि देख्न सकिन्छ। पुरै उकालोभरि धार्मिक माहौल बनेको छ। केटाकेटीदेखि बुढाबुढी सबै नै हुन्छन् समूहमा। हिँड्न ज्यादै समस्या रहेकाहरूको लागि बोकेर लगिदिने सहयोगीहरू पनि भेटिन्छन्। यसको चाँजो भने आफैले मिलाउनु पर्ने हुन्छ। मन्दिर पुगेर देवीको दर्शन गरी फर्कनेहरू उकालो उक्लिरहेको भक्तजनलाई अब आइपुग्ने लागेको, उकालो अब सकिने लागेको जस्ता ढाडस पनि दिने गरेको देखिन्छ, जसले उकालो उक्लिरहेकाहरूमा थप ऊर्जा सञ्चार गरेको महसुस गर्न सकिन्छ। पानी परेको र कुहिरो लागेको समयमा पर्यो भने चाहिँ वरिपरिको प्राकृतिक सुन्दर दृश्यावलोकनबाट वञ्चित हुनुपर्छ। यो समय यस्तै परेको थियो। तर यात्राको यो अनुभव र मन्दिर परिसरमा पुगेर महसुस गरिने अलौकिक आनन्द अतुलनीय छ, शाब्दिक वर्णनभन्दा धेरै माथि। जिल्लाको यो सम्भावनालाई उजागर गर्दै पर्यटन प्रवर्धनको लागि सहकारीको भूमिका पनि महत्त्वपूर्ण हुन सक्ने यथार्थतालाई नकार्न सकिँदैन, जुन स्थानीयको अवस्था सुधारको लागि सहायक बन्न सक्छ। तसर्थ स्थानीय सहकारीले यसतर्फ पनि सोच राख्नु नितान्त जरुरी भएको महसुस गराएको छ। उसो त यस क्षेत्रमा रहेका विभिन्न सहकारीले अवस्था अनुकूल आफ्नो क्षमताको दायरामा रहेर कार्य गर्दै स्थानीयको अवस्था सुधारका लागि गरेका पनि छन्। तिनीमध्येको हो यो ताप्लेजुङ बहुउद्देश्यीय सहकारी संस्था, जो विक्रम सम्वत 2058 सालमा ज्यादै सानो रूपमा स्थापना भई अहिले आफ्नो कार्यक्षेत्र विस्तार सँगसँगै धेरै सदस्यहरूलाई सेवा प्रवाह गर्दै आएको देख्न सकिन्छ। सहकारी सङ्घ संस्थाहरूको वृद्धि हुने लहर सँगसँगै यो ताप्लेजुङ बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड पनि 2058 साल जेठ महिनामा दर्ता भएर सञ्चालनमा आएको हो। यसको त्यति बेलामा त्यो समयको 3वटा गाउँ विकास समितिहरूबाट सञ्चालन भएको, अहिले ताप्लेजुङ जिल्लाका 6वटा गाउँपालिकाहरूसम्म फैलिएको छ। त्यो समयमा हामीले दर्ता गर्ने बेलामा जम्मा 34 जना मान्छे भएर 34,000 रुपियाँ उठाएर सुरु गरेका थियौँ। अहिले सेयर सदस्य बढेर 2800 भन्दा माथि पुगिसकेका छन् र सेयर रकम पनि 3.5 करोड भन्दा माथि पुगेको छ। बजारीकरणमा आफ्नो प्रयासलाई अझ धेरै सक्रिय बनाउँदै आएको यस सहकारी संस्थाले कृषकद्वारा उत्पादित वस्तुको उचित मूल्य दिलाउने प्रयास स्वरूप कार्यहरू गर्दै आएको भनाइ छ। यो क्षेत्र अलैँची उत्पादनको दृष्टिले निकै राम्रो सम्भावना भएको क्षेत्रको रूपमा रहेको छ। प्राय अरू खेतीको लागि उपयुक्त नरहेको सेपिलो, पहाडी खोल्सा आदिमा अलैँची खेती राम्रो उत्पादन हुन्छ। तसर्थ यही सम्भावना अनुरूप अलैँची खेती लगाइएको छ र राम्रो फस्टाएको पनि छ। कृषक सदस्यले उत्पादन गरेका अलैँचीको बजारीकरणमा
ताप्लेजुङ बहुउद्देश्य सहकारी संस्थाले सघाउँदै आएको देखिन्छ। अलैँची सँगसँगै विभिन्न कृषिजन्य व्यवसाय पनि राम्रो देखिएको छ। कृषि सामग्रीको सहज पहुँच पुर्याउन एग्रोभेटहरू पनि सञ्चालन भएका छन्, जसले कृषि उत्पादनको लागि निकै सहयोग पुर्याएका छन्। त्यसैमध्येको हो यो सहकारीका सदस्य नरेन्द्र मादेन लिम्बूले सञ्चालन गरेको एग्रोभेट, जहाँ कृषिका लागि बिउ बिजन लगायत आवश्यक सामग्री उपलब्ध हुन्छ। यसको साथै उनले बजारको माग अनुरूप अण्डा उत्पादन गर्ने हेतुले कुखुरा पनि पालन गरेका छन्। सुरुवातमा निकै कम लगानीमा थालेको यो व्यवसाय अहिले बढाउँदै पनि लगेका छन् र यसबाट राम्रो आर्जन गर्न सफल पनि भएका छन्। हाम्रो यो जनजातिहरूको चाहिँ नेपालमै केही गर्नुपर्छ भन्दा पनि लाहुर जानुपर्छ भन्ने मुख्य उद्देश्य चाहिँ पुर्खादेखि नै चलिआएको हुन्छ। त्यो कारणले मैले पनि मेरो भाग्य चाहिँ नेपालमै गर्नुपर्छ भन्दा नि भाग्य चाहिँ खोज्नको लागि चाहिँ अब लाहुर जानुपर्छ भन्ने हिसाबले म लाहुरमा अथक प्रयास गरेँ। तर लाहुरमा मैले धेरै कोसिस गरेँ, तर म असफल भएँ। र अन्तिम पटक चाहिँ अब म असफल भएपछि मेरो दिमागमा के चाहिँ आयो भने यतिको दुःख चाहिँ मैले नेपालमै गरेँ भने सुन फलाउँछु जस्तो लाग्यो। अनि फेल भएँ। त्यो फेल भए पश्चात चाहिँ मैले अलिकति उब्रेको पैसाले जम्मा 8,000 मसँग बचेको थियो पैसा हो। त्यो पैसाले चाहिँ कुखुरा बोकेर बसन्तपुरसम्म गाडी आउँथ्यो। त्यहाँदेखि चाहिँ डोकोमा नाम्लो लगाएर ढाकर बोके जस्तो डोकोमा चल्ला बोकेर मैले कुखुरा पाल्न थालेँ। उपलब्धि ठिकै छ। अब अघि भने 8,000बाट थालेको पेसा, फार्म पनि चलाएको छु। अहिले मसँग एग्रोभेट पसल पनि छ, त्यहाँबाट चल्ला दाना औषधिहरू बिक्री वितरण गर्छु। अब मेरै पसलबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा धेरैले रोजगार पाउनु भएको छ। तर समग्रमा भन्नुपर्दाखेरि अनुमानित म यो फार्म र पसल गरेर वार्षिक 2-2.5 करोडको चाहिँ कारोबार गर्छु। अरूले गरेको देखेर गर्नुभन्दा व्यवसाय सञ्चालन गर्नु अघि सोको सबै पक्षबारे जानकारी लिएर गरेमा सफल हुने सल्लाह उनी अरूलाई पनि दिने गर्छन्। अलैँची खेती निकै पहिलादेखि नै गरिँदै आएको भए पनि पछिल्लो समयमा यसलाई व्यावसायिक रूपमा विकास गर्दै लगेको यहाँ देख्न सकिन्छ, जसका लागि ताप्लेजुङ बहुउद्देश्य सहकारी संस्थाले आफ्ना सदस्यहरूलाई सघाउँदै आएको पनि पाइन्छ। तिनीमध्येका हुन् भीम बहादुर गुरुङ। सहकारी संस्थाबाट पाएको ऋण सहयोगले अलैँची खेती विस्तार गर्दै अहिले 30-40 रोपनी पुर्याएका छन्। त्यति मात्र होइन, उनले हिमाली हर्बल चिया उद्योग पनि सञ्चालन गरेका छन्। आफूले अनि अरू स्थानीयले उत्पादन गरेका अलैँची खरिद गरी अलैँचीको चिया उत्पादन गर्दै बजारीकरणको व्यवस्थापन मिलाएका छन्। अलैँचीबाट पनि अरू सामानहरू बनाउन सकिन्छ, जस्तो अलैँची हर्बल चिया, अलैँची गरम मसलाहरूको तालिम लिए पछाडि हामीले अब अलैँचीलाई पनि अलैँचीको फ्लेभरमा हर्बल चियाहरू तयार गरिरहेका छौँ। सहकारीबाट पनि अब आवश्यक परेको बेलामा अब ऋणहरू सहयोग मिलिरहेको छ। यसको भविष्य राम्रै देखेको छु। अब जे कुरा पनि एकैचोटि हुँदैन, धैर्यता गर्नु सक्नु पर्यो। अवश्य पनि राम्रै हुन्छ। अब बिस्तारै मार्केट लिँदैछ, सबैले जानिरहेका छन्। अलैँची तथा अन्य उत्पादनमा आधारित उद्योगहरू पनि यहाँ छन्। हिमालीका अलैँची गरम मसला, दालचिनी चिया आदि उत्पादनमा संलग्न स्थानीय लीला देवी दाहाल पनि हुन्। यस उद्योग स्थापनाको लागि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत सहयोग समेत प्राप्त गरेर उनले यो उद्योग सञ्चालन गर्दै आएकी छिन्। यो व्यवसाय चाहिँ हाम्रो एउटा हिमालीका भन्ने प्रोजेक्ट थियो। उहाँहरूले ट्रेनिङ गराएर अनि हामीले थालनी गऱ्यौँ। उत्पादन चाहिँ चिया, हर्बल चिया, अलैँची हर्बल चिया, अलैँची हर्बल गरम मसला, अनि अलैँची धुलो, अनि अलैँची दाना पनि ग्रेडिङ गरेर बिक्री वितरण गर्छु। बिक्री वितरण अलि स्थानीय नै छ, अनि अलिअलि झापातिर पनि जान्छ।
यो व्यवसायले चाहिँ मलाई अब जे होस् आफूलाई अब कहिलेकाहीँ पैसा हिँड्नु पऱ्यो भने पैसा अरूसँग माग्नु परेको छैन अहिलेसम्म। यो व्यवसायले मलाई जे होस् आत्मनिर्भर नै बनाएको छ भन्दा हुन्छ। अनि यो सहकारी बहुउद्देश्य सहकारीले पनि हामीलाई अलिअलि सपोर्ट गरिरहेको छ मलाई। अनि यो भनेको चाहिँ अब यो व्यवसाय गरेपछि चाहिँ चिनजान पनि हुँदो रहेछ। त्यही भएर अनि मलाई चाहिँ उद्योग सम्बन्धी नै मलाई चाहिँ खुसी लागेको छ। अब यो मैले व्यक्तिगत यो चाहिँ समूहको हो, मैले एक्लौटी चलाइरहेको छु। 12-13 जना छौँ सदस्य, त्यसमा सेयर हालिरहेको छौँ हामीले 10,000। अब मैले व्यक्तिगत फर्म दर्ता गरिवरी म अब थालनी गर्न घरमै थालनी गर्न आँटिरहेको छु अहिले। कृषिजन्य उद्योग सञ्चालन गर्दै आत्मनिर्भर बनेका यस्ता उल्लेख्य कार्यसँगै बजारको माग र स्थानीय सम्भावना अनुरूप दूध उत्पादन यहाँको अर्को राम्रो व्यवसाय बनेको देखिन्छ। ताप्लेजुङ बहुउद्देश्यीय सहकारी संस्थाले सुलभ ब्याज दरमा ऋण प्रदान गरेर दूध उत्पादनको लागि प्रोत्साहन गर्दै आएको छ। स्थानीय सदस्य सूर्य प्रसाद पोखरेल, जो पहिला सामान्य रूपमा घरायसी प्रयोजनको लागि पशुपालन गर्थे, तर अहिले व्यवसायी बनेका छन्। सुरुमा 1-2वटा यसो सामान्य पाल्दै गयो, गर्दा गर्दै अब यतैतिर किसानतिरै लाग्ने हो कि पशुपालनतिरै लाग्ने हो कि भनेर आकर्षणबाट कृषितिर नै आकर्षण भएर लागेको छ सर। दुध त स्थानीय बजारमै जान्छ सर, हाम्रो यहीँ बजारमै दुध दिनको 15 लिटर जस्तो बेच्छौँ सर। अहिले थोरै छन्, अलिअलि भर्नु भएका छन्। उपलब्धि त अब नानीहरू पढ्दैछन्, यसो त्यस्तै त होला नि सर। सहकारीबाट सहुलियतहरूमा ऋण उपलब्ध गराएको छ, त्यहीँबाट हामी अलिअलि तिर्दै किस्ताबन्दीमा तिर्छौँ। ताप्लेजुङ जिल्लाको सदरमुकाम फुङलिङ बजार क्षेत्र द्रुत गतिमा बढ्दै गएको शहरीकरणसँगै यहाँको सम्भावनालाई पनि उजागर गर्दै लगेको छ। विभिन्न प्रकारका व्यापार व्यवसाय तथा उद्योगहरूले गति लिँदै गएको पाइन्छ। यसैको एउटा उदाहरण बनेका छन् स्थानीय ज्ञान प्रसाद भारती। सहकारीको सहयोगमा उनले यहाँ बेकरी उद्योग सञ्चालन गरेका छन्। उनको यो उद्योगमा केहीले रोजगारी पनि पाएका छन्। उद्योग सञ्चालन अघि पहिला अरूको उद्योगमा काम गरेर अनुभव सङ्गालेपछि सानो लगानीबाट आफैले थाली यसलाई बढाउँदै लगेका छन्। अब केही नै गर्नुपर्छ भन्ने हिसाबले सुरु गरियो भन्दा पहिला चाहिँ अब बेकरीमै कामै गरियो। अब हाम्रो बाबुहरू जस्तो भाइहरू जस्तो अर्काकै फ्याक्ट्रीमा काम गरियो। अनि अब काम गर्दा गर्दै त्यहाँको साथीहरूले तपाईँ चाहिँ अब यो जिल्लाको एउटा तपाईँले नै हो यो जिल्लालाई यो गर्ने भन्ने कुरो गर्नुभयो। अनि पछि हुँदै गर्दाखेरि अब गर्नुपर्दो पनि रहेछ भनेर सबैजनाले छोडिदिनु भयो। भन्दा पनि 4वटा फ्याक्ट्री थियो, कम्पिटिसन जस्तै भयो। त्यहाँबाट एक ठाउँमा काम गर्दै थिएँ, त्यहाँबाट छुटेर अर्को फ्याक्ट्री मैले लिएँ। अनि लिएर त्यस पछाडि सुचारू गरे 58 सालमा अर्काकै बेकरी अर्कैको फर्मको उसमा। अनि 63 सालमा यो मैले दर्ता गरेँ आफ्नो नाममा। लगानी त अब सुरुमा चाहिँ मैले 15 केजी मैदा र 50,000 नगदबाट सुरु गरेँ हो। अब अहिले चाहिँ अब लगभग 20-22 लाखको लगानी होला छ। अहिले स्टाफहरू 8 जना हुन्छ। अनि अब हामी घर परिवार 2 जना छौँ। अनि हामी जम्मा 10 जनाले रोजगार। जुन हामीले जे व्यवसाय गर्न थाल्छौँ त्यो व्यवसायमा चाहिँ एकदम आफूमा पूर्ण ज्ञानको आवश्यकता पर्दो रहेछ। अनि हाम्रो बजार कस्तो छ, मेरो कस्टमरहरू कस्ता छन्, त्यही अनुसार हामीले काम गर्दै जानुपर्ने रहेछ। आफ्नो कार्यक्षेत्रभित्र रहेको सम्भावना र स्थानीय मागलाई ध्यानमा राखेर ताप्लेजुङ बहुउद्देश्यीय सहकारी संस्थाले आफ्नो लगानीलाई परिचालन गर्दै आएको देखिन्छ। 2800 सदस्य रहेको यो संस्थाले करिब 60% भन्दा बढी कृषि तथा कृषिजन्य व्यवसायमा लगानी गर्दै आएको छ भने अन्य विभिन्न व्यापार व्यवसायमा पनि लगानी गरेको देखिन्छ। विशेष गरी कृषि क्षेत्रमा लगानी गर्छौँ। हाम्रो कृषि क्षेत्रमा झन्नै 60% लगानी गर्छौँ। हाम्रो तरकारी छ,
पशुपालन छ, बाख्रा कुखुरा पालन, बाख्रा पालन, अनि तरकारी फलफुल यही चिजमा बढी लगानी गर्छौँ। र पर्यटन अलिअलि छ, त्यति धेरै छैन, त पर्यटन पनि केही न केही लगानी भएको छ। अब 2 वर्षभित्र सकेसम्म सबै सहकारीहरू मिलेर दुधमा आत्मनिर्भर बनाउने, अन्डामा आत्मनिर्भर बनाउने लक्ष्य लिएका छौँ। र सदस्य किसानहरूलाई पनि त्यही उत्पादन क्षेत्रमा जोड दिएका छौँ र उनीहरूले उत्पादन गरे बापत उहाँहरूले उत्पादनलाई हेरेर हामीले ती सदस्यहरूलाई पुरस्कृत गर्ने, सदस्यहरूलाई हौसला दिने। र अब आउँदो कार्यक्रमहरूमा चाहिँ हामीले अलैँची आफ्नो ठाउँमा छँदैछ, त्यो धेरै अगाडिदेखि नै किसानहरूले बाली लगाइ आएको यो नगदे बाली हो। र अहिले चाहिँ हामीले गाई पालन गर्नको निमित्त गाई गोठ बनाइसकेका छौँ। 50 रोपनी जग्गा संस्थाकै नाउँमा खरिद गरेर गाई पाल्नलाई गोठ बनाएर तयारी गरिराखेका छौँ। र त्यो 50 रोपनी जग्गा अहिले गाई नपालुन्जेल घाँस लगाएको छ केही भागमा, र केही भागमा आलु खेती लगाएका छौँ। त्यसपछि यो सालदेखि साधारण सभाबाट निर्णय भयो बमोजिम किबी खेती गर्ने भनेर 125 रोपनी जग्गा भाडामा लिएर किबी खेती सुरु गर्नलाई झाडी सफा गर्ने काम सिद्धिसकेको छ। र पहिलो वर्ष त्यो झाडी डडाको ठाउँमा चिरैतो भन्ने जडीबुटी पनि उत्पादन हुने भएको हुनाले त्यो चिरैतो छर्ने र चिरैतो उत्पादन भइसकेपछि किबी एक ठाउँ बढ्दै गर्छ, चिरैतो अर्कोतिर उत्पादन हुँदै गर्छ। र सुरुमा चाहिँ लट्टे भन्ने एउटा वस्तु हुन्छ, एउटा खाद्यान्न नै हो, त्यो पनि त्यो लट्टे छर्ने र मकै रोप्ने, त्यहाँबाट उत्पादन भएर केही सदस्यहरूले पनि रोजगारी पाउने र संस्थालाई पनि पछि त्यो उत्पादित वस्तु बिक्री गरेर लिने भन्ने लक्ष्य रहेको छ। ताप्लेजुङ जिल्लाको सदरमुकाम फुङलिङ नगरपालिका वडा नम्बर 5 मा रहेको ताप्लेजुङ बहुउद्देश्य सहकारी संस्थाले थोरै बचत धेरै मद्दत भन्ने आफ्नो मूल भावना अनुकूल स्थानीयलाई बचतको महत्त्व बुझाउँदै उद्योग व्यवसाय तथा व्यावसायिक कृषिजन्य कार्यमा आफ्ना सदस्यहरूलाई लगानी गरी जसरी प्रोत्साहित गरेको छ, पक्कै पनि यसलाई प्रशंसापूर्वक हेर्न सकिन्छ। अब आउँदा समयमा पनि संस्था अनि सदस्यहरूको हितमा कार्य गर्दै स्थानीय विकासमा संस्थाले गर्ने हरेक प्रयासमा सफलता मिल्दै जाओस्, हाम्रो शुभकामना। दर्शक महानुभावहरू, यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कार्यक्रमको बारेमा तपाईको प्रतिक्रिया अवश्य पठाउनु हुनेछ भन्ने आशा राखेका छौँ। हाम्रो ठेगाना हो राष्ट्रिय सहकारी विकास बोर्ड पुलचोक ललितपुर, पोस्ट बक्स नम्बर 5717, फोन नम्बर 5010-131, इमेल kopsanchar@gmail.com, वेबसाइट www.ncdb.org.np। यो कार्यक्रम तपाईँ आफ्नो समय अनुकूल युट्युबमा पनि हेर्न सक्नुहुनेछ। हवस् त दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। सहकारी सम्बन्धी विविध सामग्री लिएर आगामी कार्यक्रममा भेट्ने बाचा गर्दै आजको सहकारी दर्पणबाट हामी सबै बिदा चाहन्छौँ। नमस्ते, जय सहकारी।